युक्तेश्वर गिरीका पनि गुरु लाहिडी महाशय जो एकदमै गृहस्थ हुनुहुन्थ्यो, सन्त हुनुहुन्थ्यो, अनि बङ्गाल कानपुर रेलवे विभागमा एउटा एकाउन्टेन्टको पदमा जागिर खानुभयो, पेन्सन पकाउनु भयो र योगमा ध्यानमा एकदमै उच्च स्थान प्राप्त गर्नुभयो, जसको सम्मानका लागि 200 लगभग 270-75 वर्ष पुगेका तेलङ्गे स्वामीले पनि आफ्नो मौनता भङ्ग गर्नुभएको थियो भनेर त्यस्ता एकदमै उच्च कोटिका सन्त लाहिडी महाशयको महासमाधिको बारेमा म थोरै चर्चा गर्न गइरहेको छु। मैले जब योगीको आत्मकथा सुरुमा पढेँ, सुरुमा योगीको आत्मकथा पढ्दाखेरि मलाई के अनुभव भयो भने मैले यो योगीको आत्मकथा पढ्दै गर्दा सबभन्दा पहिला मलाई आकर्षण गरेको व्यक्तित्व लाहिडी महाशय, उहाँको व्यक्तित्वले मलाई आकर्षण गरेको थियो। जब मैले उहाँका चाहिँ प्रसङ्गहरू पढेँ त्यसपछि मेरो गुरुदेव भनेको चाहिँ अब लाहिडी महाशयदेखि अर्को कोही पनि हुन सक्दैन भन्ने जस्तो त्यस्तो भाव चाहिँ ममा आएको थियो। तर यो सबै कुरा भावनामा मात्रै बग्ने कुरो पनि होइन। फेरि पनि अहिले पनि मेरो हरदम मसँग यहाँहरू हुनुहुन्छ, यहाँहरूलाई मैले सेयर गर्छु, देखाउँछु। यो दुईटा फोटो हजुरहरूले देख्नु भएको छ, यो फोटो फ्रेममा छ। यो फोटो फ्रेममा यो सधैँ मेरो साथमा हुन्छ। म जहाँ जान्छु यसरी फोटो फोल्ड गरेर मेरो ब्यागमा राखेको हुन्छु, अनि जहाँ म सुत्छु, जहाँ म उ गर्छु, अनि त्यसपछि बस्छु, त्यो ठाउँमा मैले खोलेर राखेको हुन्छु। अब यतापट्टिको यो चाहिँ महाअवतार बाबाजी, यतापट्टि चाहिँ लाहिडी महाशय। लाहिडी महाशयको पनि गुरु हुनुहुन्छ महाअवतार बाबा। र आज मैले उहाँ लाहिडी महाशयको महासमाधिको बारेमा हजुरहरूलाई थोरै जानकारी, मैले जानेको जति, मैले पढेको, कतै भेटेका प्रसङ्गहरूबाट चाहिँ लिएर आएर, कतै योगीको आत्मकथामा पनि अलिकति उल्लेख गरेका कुराहरूबाट थोरै म उहाँको महासमाधिको बारेमा यहाँहरूलाई जानकारी गराउँछु। लाहिडी महाशयको जीवन एकदमै समाप्तिको नजिक थियो। उहाँको महासमाधिको लगभग 6 महिना अगाडि उहाँले आफ्नी धर्मपत्नी, उहाँको धर्मपत्नीको नाम थियो काशीमणि, त आफ्नो धर्मपत्नीसँग, धर्मपत्नीले चाहिँ बिहानको दिनचर्या पूजा, शिव पूजा गरिरहनु भएको थियो, भगवान शिवजीको पूजा गरिरहनु भएको थियो। त्यही बेलामा लाहिडी महाशय दैलामा, प्रायः लाहिडी महाशय त ध्यानमा बसिरहनुहुन्थ्यो सधैँ, तर त्यो बेलामा चाहिँ दैलामा भन्नाले ढोकामा ठ्याक्क उभिनु भएर हाँस्नुभयो, श्रीमतीतिर हेरेर हाँस्नुभयो र उहाँले के भन्नुहुन्छ भनेदेखि, हेर अब मेरो यहाँको काम सकियो, अब यसपटक यो जीवनमा अब मेरो यो जीवनबाट जाने बेला भयो, तिमीहरूले शोक नगर्नु है, अब मेरो जम्मा 6 महिना बाँकी छ, तिमीहरूले मेरो शोक नगर्नु, मैले तिमीलाई यही कुरा सम्झाउनु भनेर, बताउन भनेर चाहिँ म यहाँ आएको हुँ भनेर भन्नुहुन्छ। र उहाँले फेरि के भन्नुहुन्छ भने, मैले शरीर त्यागेपछि म जुन घरमा रहन्छु, जुन घरमा मैले शरीर त्याग गर्छु, त्यही घरमा मेरो शरीरलाई राख्नु। हुनसक्छ पछि म फेरि फर्केर आउँला, त्यही घरमा म फर्केर आउँला, त्यो सम्भावना छ। त यदि त्यस्तो गर्न सकेनौ भने त्यहाँ त समाज छ, अरू चाहिँ नि देशका नियम छन्, कानुन छन्, यी सबैले गर्दाखेरि यदि तिमीहरूले त्यसो गर्न सकेनौ भने त्यही घरमा चाहिँ समाधिस्थ गरिदिनु भनेर भन्नुभएको थियो। त्यही घरमा राखिरहनु भनेको त्यो लासलाई यत्तिकै राख्नु भन्नुभएको थियो। त यहाँनिर लाहिडी महाशयले यसो भन्दाखेरि त्यो लास कुहिन्थ्यो होला, गनाउँथ्यो होला आदि इत्यादि भने हामीले शङ्का उत्पन्न गर्न सक्छौँ, तर त्यो केही पनि हुने थिएन। म चाहिँ यसमा थोरै मात्रै भए पनि म एकदम आफू चाहिँ सुनिश्चित छु
कि त्यो लास केही पनि हुनेवाला थिएन लाहिडी महाशयको, किनकि लाहिडी महाशयको चेलाको चेला लाहिडी महाशयको चेला युक्तेश्वर गिरी, युक्तेश्वर गिरीको चेला परमहंस योगानन्द, परमहंस योगानन्दको शरीर त्याग उहाँले महासमाधि प्राप्त गरिसकेपछि पनि 17-18 दिनसम्म उहाँको शरीरलाई जस्ताको तस्तै राखिएको छ। न कुनै औषधि राखिएको छ, न कुनै फ्रिजमा राखिएको छ, न कुनै अन्य उपायहरू अपनाइएको छ उहाँको शरीर जस्ताको तस्तै राख्नको लागि। तैपनि 18 दिनसम्म उहाँको चेलाको शरीर पनि केही भएको थिएन, थोरै मात्रै पनि गलेको थिएन। गनाउनको त कुरा परै जाओस् हैन, थोरै मात्रै पनि शरीरमा त्यो चाहिँ कुनै त्यस्तो संकेत चाहिँ थिएन, सडेको गलेको हैन, अथवा शरीरमा चाहिँ रङ परिवर्तन भएको त्यस्तो सम्म संकेत थिएन। भनेपछि लाहिडी महाशयको केही पनि हुनेवाला थिएन। त्यसैले उहाँले भन्नुभएको थियो मलाई यही घरमा राखिदिनु, हुनसक्छ म पछि फर्केर आउँछु, फर्केर आउला नै भन्नुभएको थियो। तर अब त्यस्तो गर्न सकेनौ भनेदेखि म मेरो चाहिँ जुन घरमा मेरो देह त्याग हुन्छ त्यही घरमा चाहिँ मलाई समाधिस्थ गरिदिनु भनेर उहाँले आफ्नो श्रीमतीलाई पनि भन्नुभएको थियो। तर अब श्रीमतीले यो कुरालाई खासै महत्त्व दिनु भएन र उहाँले के सोच्नुभयो भने अब लाहिडी महाशय यो कल्पनाले वशीभूत भएर यो कुरा गरिरहनु भएको होला भन्ने जस्तो लाग्यो उहाँलाई। यही कुरा लाहिडी महाशयले आफ्नो अन्तरङ्ग शिष्यहरूलाई पनि पहिला भन्नुभएको थियो। अन्तरङ्ग शिष्यहरूमा केही शिष्यहरूको चाहिँ नाम आउँछ, जसमा पञ्चानन भट्टाचार्यको पनि नाम आउँछ। र अब उहाँले शरीर त्याग गर्ने बेलामा फेरि यो के रहेछ भने शरीरलाई पनि एउटा न एउटा कारण चाहिँदो रहेछ। शरीर त्याग गर्ने बेलामा चाहिँ एउटा कारणको रूपमा चाहिँ उहाँको पछाडि ढाडमा सानो चाहिँ एउटा फोको, पिठ्युमा चाहिँ फोको निस्किन्छ। अनि त्यसका चाहिँ अब प्रख्यात डाक्टरहरूले पनि त्यसका उपचार गर्छन् हैन। लाहिडी महाशयको त्यो फोको काट्ने, फाल्ने, उपचार गर्ने, औषधि लगाउने आदि इत्यादि गर्छन्। त ती कुनै चिजले पनि उहाँको रोग अब निको हुने छाड देखिएन र डाक्टरहरूले अपरेसन गर्नलाई सल्लाह दिए, उहाँले अपरेसन गर्न मान्नु भएन। तर ती सँगसँगै चाहिँ विभिन्न मानिसहरू आएर चाहिँ उहाँको सेवा हैन, सुसारहरू चाहिँ आदि इत्यादि गर्दथे। धेरै मान्छे आउँथे, धेरै मान्छेहरू चिन्तित देखिन्थे। तर लाहिडी महाशयको सेवा गर्नको लागि त्यहाँ एकजना कृष्णराम गरेका राजपूत क्षेत्रीय परिवारका एकजना केटा बस्दथे, अधवैंशी थिए उनको सेवामा चाहिँ कुनै पनि सेवा सुशासनमा चाहिँ कुनै पनि कमी थिएन। यस्तो निरन्तर सेवा गर्दथे कि अरूले सेवा गर्छु भन्ने मन हुँदा पनि अरूले त्यो अवसर पनि पाउने थिएनन्। त्यसरी चाहिँ उनले सेवा गर्दथे र उनको सेवासँग लाहिडी महाशय अत्यन्त सन्तुष्ट हुनुहुन्थ्यो र उहाँले आफ्नो प्राण जाने बेलामा, समाधिको बेलामा, महाप्राणायको उसको बेलामा ती कृष्णरामलाई चाहिँ सोध्नुहुन्छ, आफू नजिक बोलाउनुहुन्छ र एकदम प्रेमपूर्वक सोध्नुहुन्छ, कृष्णराम म तिम्रो सेवादेखि अत्यन्त सन्तुष्ट भएको छु, भन तिमीलाई के चाहिन्छ, तिमीले जे चाहन्छौ त्यही पाउँछौ भनेर लाहिडी महाशयले कृष्णरामलाई भन्नुहुन्छ। कृष्णरामले केही पनि भन्न सक्दैनन्, केही पनि माग्दैनन्, आँसु झार्छन् र उनले हजुरका चरण कमलमा, श्री चरण कमलमा मलाई स्थान मिलोस् भन्छन्। लाहिडी महाशयले तथास्तु भनिदिनुहुन्छ। त्यही स्थान पाउनेछौ भनेर चाहिँ लाहिडी महाशयले मुस्कुराएर भनिदिनुहुन्छ। कृष्णराम लाहिडी महाशयको चरणमा, योगीराजजीको चरणमा पर्दछन्। यस सन्दर्भमा कृष्णरामको स्थितिबारे अलिकति उल्लेख गर्नु चाहिँ उचित हुन्छ जस्तो लाग्छ। लाहिडी महाशयका धेरै नजिकका शिष्यहरूमध्ये भूपेन्द्रनाथ सन्याल हैन, हामीले अगाडि पनि यो कुरा लिएर आएको छौँ। एकजना भूपेन्द्रनाथ सन्याल भन्ने हुनुहुन्थ्यो भनेर हाम्रो अगाडि पनि चर्चा आएको थियो। भूपेन्द्रनाथ सन्याल र रविन्द्रनाथ ठाकुर चाहिँ दुईजना बङ्गालबाट काशी घुम्न आउनुभयो, किनभने लाहिडी महाशयको महासमाधि चाहिँ काशीमा भएको छ। काशीमै, बनारसमै उहाँको घर थियो भनेर हामीले योभन्दा अगाडि पनि देखाएको थियौँ। र उहाँको चाहिँ काशी स्थित उसमा आउनुहुन्छ, दर्शन गर्न काशीमा घुम्न आउनुहुन्छ।
त्यो दर्शन गर्ने क्रममा रविन्द्रनाथ ठाकुरले चाहिँ त्यो सन्याल महाशयलाई के भन्नुहुन्छ भने काशी भनेको त थुप्रै मान्छेहरू बस्ने ठाउँ हो, अनि यो बस्ने ठाउँमा मलाई कुनै वास्तविक साधुको दर्शन गराउन सक्नुहुन्छ भनेर भूपेन्द्रनाथ सन्याललाई चाहिँ ती रविन्द्रनाथ ठाकुरले सोध्नुहुन्छ, भन्नुहुन्छ। र सन्याल महाशयले के भन्नुहुन्छ भने तपाईँ कुन किसिमको साधुको दर्शन गर्न चाहनुहुन्छ, भेषधारी नामुद वा प्रसिद्ध साधुलाई हेर्न चाहनुहुन्छ, कुनै भेषधारीलाई हेर्न चाहनुहुन्छ या प्रसिद्ध साधुलाई हेर्न चाहनुहुन्छ, अथवा त्यो मध्ये मैले चिनेको जानेको साँचो साधुको दर्शन गर्न चाहनुहुन्छ भनेर भूपेन्द्रनाथ सन्यालले रविन्द्रनाथ ठाकुरलाई सोध्छन्। रविन्द्रनाथ ठाकुरले भन्नुहुन्छ तपाईँले जानेको साँचो साधुलाई म चाहिँ जान्न चाहन्छु, म उनको दर्शन गर्न चाहन्छु भनेर भनिसकेपछि दुवैजनाले भूपेन्द्रनाथ सन्यालले हाम्रो ठाकुरजीलाई, रविन्द्रनाथ ठाकुरजीलाई लिएर काशीको चाहिँ नि उदयपुर स्टेट भन्ने ठाउँ छ, त्यहाँ राधाकृष्णको मन्दिर छ, त्यो राधाकृष्णको मन्दिरसँगै जोडिएको घरमा त्यहाँ चाहिँ लिएर जानुहुन्छ, जहाँ चाहिँ जुन घर चाहिँ कृष्णरामको थियो, जुन घरमा चाहिँ कृष्णराम बस्दथे। त्यहाँ पुग्दा कृष्णराम आँखा माथि गरेर बसेका थिए, भनेको यो हाम्रो यो आँखालाई चाहिँ माथि माथि भनेको लगभग यो कुटस्थमा चाहिँ केन्द्रित गरेर भनिन्छ, आँखा माथि गरेर बसेका थिए। उनी कुनै भाव राज्यमा विचरण गरिरहे चाहिँ लाग्दथ्यो, कुनै एउटा अनन्त ब्रह्माण्डमा विचरण गरिरहेको जस्तो चाहिँ त्यस्तो चाहिँ नि भान हुन्थ्यो। उनले कोही मान्छे आउँथे जान्थे, उनले कसैलाई ध्यानै दिन्थेनन्। अब दुवैजना ती सन्याल महाशय र चाहिँ नि ठाकुरजी रविन्द्रनाथजी त्यहाँ जानुभयो, बिस्तारै त्यहाँ गएर बस्नुभयो। कृष्णराममा कुनै प्रतिक्रिया आएन, उनी त शान्त भावले त्यसरी बसेका छन्। केही समयपछि सन्याल महाशयले कृष्णरामलाई चाहिँ के भन्नुहुन्छ, हामी आएका छौँ भनेर आवाज दिनुहुन्छ। कृष्णरामको ध्यान तोडियो। त्यसपछि अनि उनले ती रविन्द्रनाथ ठाकुरलाई चाहिँ सन्याल महाशयले परिचय गराउनुहुन्छ। त सन्याल महाशयलाई चाहिँ कृष्णरामको बारेमा राम्रैसँग थाहा छ, किनभने भूपेन्द्रनाथ सन्याल त लाहिडी महाशयको आफ्नै पट शिष्य मध्येको एक हुनुहुन्थ्यो। अब कृष्णराम चाहिँ लाहिडी महाशयको सेवक थिए, त्यसो भएको हुनाले कृष्णराम र सन्याल महाशयको राम्रो परिचय हुन्छ। तर रविन्द्रनाथ ठाकुर भनेको चाहिँ उहाँको ती कृष्णरामसँग परिचय हुँदैन। त्यसो भएको हुनाले सन्याल महाशयले चाहिँ उहाँलाई परिचय गराउनुहुन्छ। सन्याल महाशयले रविन्द्रनाथसँग परिचय गराइसकेपछि रविन्द्रनाथले उनीसँग धेरै बेर, ती कृष्णरामसँग धेरै बेर धर्मको बारेमा, अध्यात्मको बारेमा धेरै चर्चा गर्नुहुन्छ। र त्यसपछि रविन्द्रनाथले जाने बेलामा कृष्णरामलाई 10 रुपियाँ दिनुहुन्छ। अनि यो तपाईँको सेवामा लागे मलाई आनन्द हुने थियो भनेर रविन्द्रनाथजीले ती कृष्णरामलाई दिनुहुन्छ। कृष्णरामले के भन्छन् भने मलाई अब पैसाको कुनै आवश्यकता छैन, यो रुपियाँ तपाईँको सेवामा लागोस् भन्ने एकमात्र इच्छा छ भनेर ठाकुरजीले भन्छन्। कृष्णरामले फेरि शान्त स्वरमा के भन्छन्, ठिकै छ, मानिलिनुहोस्, त्यो रुपियाँ मेरै हो, अहिले तपाईँसँगै सुरक्षित रहोस्, जब प्रयोजन हुनेछ अनि माग्नेछु। यो प्रसङ्ग सन्याल महाशयबाट प्राप्त भएको भनेर उल्लेख गरिएको छ। सन्याल महाशयले नै आफैले चाहिँ यो कुरा चाहिँ पछि योगानन्दजीलाई बताउनु भएको छ। अनि लाहिडी महाशयका छोरा 2 जना थिए। एकजनाको नाम थियो तीनकौडी लाहिडी भनिन्थ्यो, अर्कोको नाम चाहिँ 2 कौडी लाहिडी। नाम पनि गजबको छ उहाँहरूको, 3 कौडी र 2 कौडी भन्ने। अनि यो लाहिडी महाशयको यो बिमार, यो ढाडमा घाउ आएको, गाह्रो भएको भन्ने सुनेर 3 कौडी चाहिँ दिल्लीबाट बनारस आउँछन्। त्यसै गरी चाहिँ नि पञ्चानन भट्टाचार्य सहित अनेक भक्तहरू उहाँको अवस्था थाहा पाइसकेपछि सबै ठाउँबाट चाहिँ लाहिडी महाशयका आइपुग्छन्। अब पञ्चानन भट्टाचार्य भनेको चाहिँ लाहिडी महाशयले महाअवतार बाबाबाट त्यो दीक्षा प्राप्त गरिसकेपछि अनि लाहिडी महाशयले पहिलो शिष्यको रूपमा
प्रथम शिष्यको रूपमा चाहिँ पञ्चानन भट्टाचार्यलाई उहाँले स्वीकार गर्नुभएको र उहाँलाई दीक्षा दिनुभएको, उहाँलाई क्रियायोग सिकाउनु भएको पञ्चानन भट्टाचार्य। र मैले हजुरहरूलाई यहाँ यति भनिरहँदाखेरि म आफ्नो खुसी पनि साट्न चाहन्छु र म त्यही उहाँ नै पञ्चानन भट्टाचार्यको त्यो शिष्यको हुँदै पञ्चानन भट्टाचार्यबाट म अहिले 6औं 7औं शिष्यको रूपमा म आइपुगेको छु। म त्यो लाइनेजबाट आएको हुँ। अर्थात् मेरो चाहिँ गुरु अगाडि बढ्दै जाँदाखेरि पञ्चानन भट्टाचार्यसम्म पुगिन्छ र पञ्चानन भट्टाचार्यबाट लहडी महाशयबाट महाअवतार बाबाजीसँग हाम्रो चाहिँ यो मेरो परम्परा, मेरो गुरु शिष्य परम्परा चाहिँ त्यसरी पुगेको छ। अनि त्यसै बखत चाहिँ एकजना प्रणवानन्द स्वामी भन्ने हुनुहुन्थ्यो, जसलाई हामीले चाहिँ योगीको आत्मकथामा 2टा शरीर भएको भनेर हामीले चित्रण गरेका थियौँ, हामीले त्यहाँ सुनेका थियौँ हैन। उहाँ पनि चाहिँ उदयपुरमा राजस्थानमा हुनुहुन्थ्यो। उहाँ पनि आइपुग्ने, मतलब अब काशीमा चाहिँ गुरुलाई त्यस्तो भइसकेपछि यहाँ आउने सुरसार गर्दै हुनुहुन्थ्यो। तर त्यही बेलामा चाहिँ उहाँ राजस्थानमा प्रणवानन्द स्वामी अगाडि चाहिँ लाहिडी महाशय उपस्थित हुनुहुन्छ। यता बनारसमा लाहिडी महाशयको महासमाधि हुने लाग्यो भनेर सबै शिष्यहरू चाहिँ जम्मा भएका छन्। उता प्रणवानन्द भाटामा चाहिँ नि लाहिडी महाशय चाहिँ उता देखिनुहुन्छ र उहाँले चाहिँ प्रणवानन्दलाई के भन्नुहुन्छ भने, अब तिमीले हतार गर्नुपर्ने कारण छैन, त्यसले कुनै फाइदा छैन, तिमी पुग्नुभन्दा अगाडि नै मैले शरीर त्यागिसकेको हुनेछु भनेर भनिदिनुहुन्छ। स्वामी प्रणवानन्द उहाँ उदयपुर राजस्थानमा रुन लाग्नुहुन्छ। लाहिडी महाशयले सान्त्वना दिँदै भन्नुहुन्छ, किन रुन्छौ, शरीर छुटे पनि सद्गुरुको अस्तित्व रहन्छ, म सधैँ छु। लाहिडी महाशयका अर्को भक्त हुनुहुन्थ्यो केवलानन्द, जसलाई चाहिँ हामीले संस्कृतको शिक्षक के भनेर चाहिँ हामीले उगिरहेका थियौँ, हाम्रो योगानन्दजीको। त्यो उहाँ चाहिँ केवलानन्दजी चाहिँ हरिद्वारमा हुनुहुन्थ्यो। शरीर छोड्नुभन्दा केही दिन पहिला उहाँले पनि लाहिडी महाशयलाई चाहिँ त्यो म्यासेज चाहिँ त्यहाँ पठाइदिनु भएको थियो र अगाडि देखा पर्नु भएको थियो। झलाकझुलुक परेर चाहिँ तिमी तुरुन्त लाएर काशी हिँडिहाल त भनेर त्यो निर्देशन दिनुभएको थियो। यसरी लाहिडी महाशय अब शरीर बनारसमै छ, शरीरमा घाउ आएको छ, बिस्तरामा पर्नु भएको छ, वरिपरि शिष्यहरू छन्, तर आफ्ना पटशिष्यहरू जो जहाँ छन् तिनीहरूबाट पुग्दै सशरीर उपस्थित हुँदै उहाँले यसरी खबर आफैले दिइरहनु भएको छ। त्यसै गरी शरीर त्याग्नुभन्दा एक दिन पहिला चाहिँ एक दिन अगाडिको कुरा हो, उहाँ अत्यन्त अस्वस्थ स्थितिमा पल्टिरहनु भएको थियो। उहाँका जेठा छोरा चाहिँ ती 3 कौडीले चाहिँ पिताको रेखदेख गरेर निगरानी गर्ने क्रममा चाहिँ निरन्तर लागिरहनु भएको थियो। त्यति बेला कृष्णराम चाहिँ बाहिर गएका हुन्छन्। त दिउँसोको समयमा बैठकमा बसेर पिताजीलाई चाहिँ हेरिरहनु भएको थियो, निहालिरहनु भएको थियो 3 कौडीले। पिताजीको कोठा चाहिँ अलिक पर थियो, पिताजीलाई राखिएको ठाउँ। आफू चाहिँ बैठकमा बसेर पिताजीलाई हेरिरहनु भएको थियो। अचानक अब यो अवस्था के हो भनेदेखि लाहिडी महाशय त बेडमा हुनुहुन्छ, बिस्तरामा पल्टिरहनु भएको छ। अब त्यति बेला अचानक एकदमै स्वस्थ मान्छे जस्तो भएर जुरुक्क उठेर कोठाको भित्रपट्टि गएर त्यो दराजको नजिक गएर चाहिँ त्यहाँ दराज हुन्छ, दराजमा पुस्तकहरू हुन्छन्। ती पुस्तकहरू चाहिँ उल्टाइ पल्टाइ गर्दै पढ्दै त्यहाँ राख्दै फेरि ओछ्यानमा आएर सर्लक्क पहिलाको जस्तो थियो त्यस्तै गरेर लाहिडी महाशय सुत्नुहुन्छ। यो देखेर छोरा त अचम्म आश्चर्य भयो छोरालाई त। बाबा बेडबाट उठ्न नसक्ने मान्छे पिताजी। अनि गएर चाहिँ पिताजीले सोध्छन्, तपाईँ त यति स्वस्थ हिँड्न डुल्न सक्नु हुँदो रहेछ, किन ओछ्यानमा पल्टी कोपरामा दिशा पिसाब गर्नुहुन्छ भनेर छोराले सोध्छन्। कमसेकम नालीमा गएर बसेर त दिशा पिसाब गर्न सक्नुहुन्थ्यो नि भनेर भन्छन्। अब यो नालीमा भनेर भनियो के हो भने पहिला चाहिँ टोइलेट हुन्थेन, घरको छेउमा एकातिर एउटा नाली बनाइएको हुन्थ्यो, त्यही नालीमा गएर दिशा पिसाब गर्ने अनि त्यसपछि त्यहाँ बगाइदिने काम हुन्थ्यो भनेर अब 3 कौडीले छोराले चाहिँ आफ्नो पिताजी लाहिडी महाशयलाई भन्दाखेरि लाहिडी महाशयले मुस्काएर एकदम
मधुर हाँसो हाँसेर चाहिँ भन्नुहुन्छ सबैले केही न केही सेवा गर्ने इच्छा गरेका छन्, त्यसै हुनाले ओछ्यानमा पल्टिरहेको हुँ, मलाई त यो ओछ्यानमा पल्टिरहनु पर्छ भन्ने के छ र? सबैले आफ्नो आफ्नो इच्छा सेवा गर्ने इच्छा राखेका छन्, त्यसैले गर्दाखेरि मैले यहाँ चाहिँ नि पल्टिरहेको हुँ। यसै गरी पल्टी नरहेमा तिमीहरूको इच्छा कसरी पुरा हुन्छ भनेर लाहिडी मासेले छोरालाई भन्नुहुन्छ। तर बाइ द वे तिमी चाहिँ कहाँ थियौ, कहाँबाट हेरिरहेको थियौ भन्नुहुन्छ। अनि 3 कौडीले छोराले भन्नुहुन्छ मैले बैठकबाट सबै कुरा देखिरहेको थिएँ भनेर भन्नुहुन्छ। अन्त्यमा गएर महाअष्टमी बृहस्पतिबारको महाअष्टमीको दिन थियो, सेप्टेम्बर महिनाको 1895 हैन, 1895 मा चाहिँ उहाँको महासमाधि हुन्छ। खाटमै बसेर धर्मको बारेमा उपदेशहरू दिइरहनुहुन्छ। त्यसै अनुसार त्यसै दिन नै त्यो अन्तिम अवस्थामा चाहिँ श्रीमद् भागवत गीताका कयौं श्लोकको विस्तारै र मधुर स्वरमा व्याख्या गरिरहनु भएको थियो। गहिरो निस्तब्धताका बीच भक्तहरू सुनिरहेका थिए। सबैको मन बोझिल भएको थियो, आँखाबाट आँसु टप्केको थियो। बाहिर महाअष्टमीको बाजागाजाको आवाज घन्किरहेको थियो। सूर्यास्तको बेला थियो। त्यो एकदमै काँप्दो स्वरमा भक्तहरूले जिज्ञासा प्रकट गरे, हजुरको अनुपस्थितिमा हामी एकदम बेसहारा हुन्छौँ, त्यसबेला हाम्रो लागि उचित बाटो के होला, कसो गर्दा हाम्रो लागि श्रेयकर होला भनेर उनीहरूले सोध्छन्। लाहिडी महाशयले चाहिँ नि भन्नुहुन्छ, ऋषिहरूद्वारा सेवित साधित यो अमर योग साधना हो क्रियायोग। यससँग जो जोडिन्छ ऊ कहिले पनि निराश्रित हुँदैन। यो प्राण कर्म कहिले पनि लुप्त हुन सक्दैन। यो चिरकालदेखि रहेको छ। जति मानिस पूर्णतातिर अग्रसर हुन्छ उति उसको मन प्राण कर्मतिर उत्साह र उसको आग्रहको पनि वृद्धि हुन्छ भनेर आफ्नो आधा खुलेको आँखाले मुदित नयन भन्छ नि, त्यो मुद्रामा लाहिडी महाशयले फेरि भक्तहरूतिर हेर्दै यस महान एवं अमर योगलाई गुरुदेवबाट प्राप्त गरी पुनर्स्थापित गरिएको छ। गुरुदेव भनेको चाहिँ लाहिडी महाशयले भन्नुभएको, भविष्यमा मानिसले यसको घर घरमा चर्चा गर्नेछन् भनेर लाहिडी महाशयले 1895 मा यो कुरा चाहिँ उद्घोष गर्नुभएको थियो आफ्नो महासमाधिको बेलामा। भविष्यमा मानिसले यसको घर घरमा चर्चा गर्नेछन् अनि बिस्तारै बिस्तारै मानिस मुक्तिपथतिर अग्रसर हुनेछ। प्राचीन काल चाहिँ मानिसको जीवन मुक्तिको बाटो खुल्नेछ भनेर लाहिडी महाशयले व्यक्त गर्नुभएको कुरा आज हामी यस जुम मार्फत पनि घर घरमै बसेर यो क्रियायोगको बारेमा हैन, यो सन्तहरूको बारेमा हामीले चर्चा गरिरहेका छौँ। त लाहिडी महाशयले त्यसपछि पद्मासनमा लगाएर बस्नुहुन्छ र गहभरि आँसु लिएर तमाम भक्तहरू चाहिँ उहाँलाई हेर्दै बसिरहेका छन् र उहाँले भन्नुहुन्छ, अब मेरो जाने बेला भयो, तिमीहरूले शोक नगर्नु। नश्वर शरीर नरहे पनि सद्गुरुको सत्ता सधैँ रहिरहन्छ है, म सधैँभरि तिमीहरूसँग हुन्छु भनेर भन्नुहुन्छ। त्यसपछि पीरका माथि नै महाअष्टमीको त्यो साँझकालमा महासमाधिको स्थितिमा उहाँले महाप्रणय गर्नुहुन्छ, प्राणलाई चाहिँ नि विसर्जन गरिदिनुहुन्छ। त्यसबेला बेलुकीको 5:25 बितिसकेको थियो भनेर चाहिँ समय पनि उल्लेख गरिएको छ। र त्यसबेला अनेक मानिसहरू भेला भएका थिए। मृत शरीरलाई अब के गर्ने भन्ने चर्चा चल्यो। अब लाहिडी महाशयले के भन्नुभएको थियो, मेरो शरीरलाई यही घरमा राखिदिनु, यो घरमा तिमीले राख्न सकेनौ भने पनि म जुन घरमा चाहिँ बित्छु त्यो घरमा समाधिस्थ गरिदिनु भनेर भन्नुभएको थियो। अनि धेरै मानिसले चाहिँ समाधि दिनु उचित हुने विचार प्रकट गरे। तर पण्डितहरूले जसले चाहिँ नि शास्त्रीय विधि विधानहरू अपनाउनु पर्छ भन्ने त्यो शास्त्रीय विधि अनुसार चल्ने पण्डितहरूको चाहिँ नि भनाइ के आयो भने लाहिडी महाशय चाहिँ गृहस्थ हुनुहुन्छ। अब गृहस्थहरूलाई अब समाधिस्थ गर्न चाहिँ मिल्दैन, योगीहरूलाई सन्यासीहरूलाई हो समाधि गर्ने। त्यसैले यो गृहस्थ आश्रम अनुसार र लौकिक नियमहरूको आधारमा चाहिँ
अब यो मृत शरीरलाई चाहिँ नि अग्नि संस्कार गर्नु नै उचित हुनेछ भनेर सबैजनाको एकमत हुन्छ र उहाँलाई चाहिँ मणिकर्णिका घाट बनारसको मणिकर्णिका घाटमा लिएर गएर चाहिँ उहाँको त्यो देहलाई नश्वर देहलाई चाहिँ अग्निदहन गरिन्छ, अग्नि संस्कार गरिन्छ। अब विराट त्यसपछि विराट शोभायात्रा अब आदि इत्यादि निकालेर सबै गरिन्छ के अरे हैन। अब शोकातुर यहाँ चाहिँ उहाँको श्रीमती काशीमणि, जसको नाम छ काशीमणि, उहाँले चाहिँ त्यति बेला 6 महिनाको कुरा चाहिँ 6 महिना अगाडि लाहाडी महाशयले भन्नुभएको कुरा चाहिँ त्यहाँ बिर्सनुहुन्छ। उहाँले यो कुरा चाहिँ बताउनु पर्ने थियो। उहाँले बताएको भएदेखि चाहिँ सम्भवतः त्यो अग्नि संस्कार हुन्थेन होला। उहाँले चाहिँ बताउन बिर्सनुहुन्छ र पछि मात्रै उहाँलाई याद हुन्छ। जे होस्, यसरी चाहिँ उहाँको महासमाधि चाहिँ नि हुन्छ। अब यता उहाँले काशीमणि जो उहाँको श्रीमती हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो हस्तलिखित डायरीमा ठ्याक्कै त्यस्तै प्रकारको समाधिस्थ भएर शरीर त्याग गर्ने इच्छा लेख्नु भएको पनि भेटियो भनेर चाहिँ त्यहाँ पछि आउँछ। उहाँले चाहिँ नि आफैले म यसरी चाहिँ देह त्याग गर्नेछु भनेर आफ्नो डायरीमा, लाहाडी महाशयको आफ्नै डायरी छ, त्यो पनि प्रकाशित भएको छ, तर हामी कहाँ यहाँ नेपालमा चाहिँ भेटिँदैन, पाइँदैन। त्यो डायरीमा चाहिँ उहाँले चाहिँ नि आफ्नै हातले लेख्नु भएको भन्ने छ। त आज उहाँले त्यो त्यसमा के लेख्नु भएको छ अरे भनेदेखि, आज इरादा है कि अनहद ध्वनि में ध्यान शाम के कल शाम तक लगावे, अगर मर जाए तो कोई हमको न फेंके, यहीं गाड़ के रखो या वैसे ही बैठाई के रखे, हम फिर जागेंगे। यो चीज उहाँले आफ्नो डायरीमा लेख्नु भएको थियो। यही चीज उहाँले आफ्नो श्रीमतीलाई पनि भन्नु भएको थियो, तर यो चीज भएन। यहाँनिर आज इरादा है कि अनहद ध्वनि में ध्यान शाम के कल शाम तक लगावे, आज रातबाट, आज साँझबाट भोलि साँझसम्म चाहिँ यो अनहद नाद, अनहद ध्यान भन्नु ओमको ध्वनिमा चाहिँ यो 24 घण्टाको चाहिँ ध्यान लगाउने इच्छा भएको छ भनेर भन्नुभयो। अगर मर जाए, यदि म मरे भने कोही हमको नफेके, कसैले पनि मलाई नफ्यालोस्, यहीं गाड के रखो, कि यहीं गाडेर राखिदिनु, या वैसे ही बैठाई के रखे हम फिर जाएंगे, कि यतिकै बसालेर राखिदिनु, म फेरि जाग्नेछु भनेर उहाँले आफ्नो डायरीमा लेख्नु भएको थियो। त्यो अनुसार भएन, त्यो अनुसार गरेनन्। जे होस्, लाहाडी महाशयले स्थापना गर्नुभएको आदर्श सबैका लागि आज अनुकरणीय छ। अब त्यति बेला लाहाडी महाशय नहुनु भएको भएदेखि अरू शिष्यहरू हुनुहुन्थेन होला, अनि अरू शिष्यहरू नभएको भएदेखि चाहिँ आज हामीले चाहिँ यो क्रियायोगको बारेमा, यो योगीको आत्मकथाका बारेमा पनि चर्चा गर्ने पाउने थिएन होला है। तर मुक्ति मार्गलाई खोजेर जान्न चाहनेका लागि सोझो बाटो देखाइदिनु भएको छ लाहाडी महाशयले। यसका लागि कुनै ढोङ गर्नै पर्दैन। गृहस्थ आश्रममै बसेर पनि त्यो परमपद पाउन सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण चाहिँ लाहाडी महाशय हुनुहुन्छ भन्ने यो चाहिँ विश्वास त्यसपछि जागेको हो। नत्र त्योभन्दा अगाडिसम्म मान्छेहरूले त्यस्तो किसिमको अवस्था प्राप्त गर्नको लागि त्याग नै गर्नु पर्थ्यो। गृहस्थीहरूले चाहिँ नि वानप्रस्थीहरूले मात्रै त्यो गर्न सक्थे, अर्थात् सन्यास धारण गर्नेहरूले मात्रै त्यो गर्न सक्थे। गृहस्थ आश्रममा बसेर चाहिँ त्यो सम्भव थिएन भन्ने नै थियो। लाहाडी महाशयको जीवनपछि मात्रै यो गृहस्थ आश्रममा बसेर पनि यो चिज चाहिँ सम्भव छ भनेर यो विश्वास चाहिँ आज विश्वभरिकै जिज्ञासुहरू चाहिँ यसका पछाडि लागेका छन्। यो क्रियायोग बिना प्रचार प्रसार गुरुबाट चारैतिर फैलिएको छ। क्रियायोगलाई खासै धेरै प्रचार प्रसार गरिँदैन, तर गुरु शिष्य परम्परा अनुसार चाहिँ अहिले यो चारैतिर फैलिएको पाइन्छ। मोक्षका जिज्ञासुहरू, मोक्षकामी भक्तहरू,
जो खोजमा लागेपछि गुरु भेट्टाउने गरेका छन् उनीहरूले क्रियायोगको अभ्यासबाट कृतार्थ भएर चाहिँ नि आफ्नो मुक्तिको अवस्था प्राप्त गरेका छन्। क्रियायोग कुनै तडक भडक प्रचार प्रसार कसैलाई फकाउने फुस्लाउने आदि कृत्यबाट अछुतो रहेको हुन्छ। किनभने यसको यो योगको दीक्षा पाएपछि आफूले गोप्य रूपमा गर्ने कुरा हो। यसैले यो स्वत आफै रूपान्तरण हुँदै जान्छ। त जेनरली के गरिँदो रहेछ भनेदेखि अलिकति जानेपछि चाहिँ बताउन थाल्ने, अलिकति जानेपछि सिकाउन थाल्ने, अनि अर्को चाहिँ राम्रो कुरा त बताउने त हुने, राम्रो कुरा नबताएर कसरी हुन्छ भनेर भन्ने, बताइएन भनेदेखि त्यो झन् हराउँछ भनेर भन्ने, यो आदि विश्वास छ। यो यस्तो चलन पनि छ। तर यहाँ यो क्रियायोगको गुरु शिष्य परम्परामा चाहिँ यो छैन, बताइँदैन। जसले त्यो प्राप्त गर्छ उसले अभ्यास नै गर्छ। अब यसको चाहिँ त्यसका तीनटा पक्ष छन् कि यसमा एउटा मन्त्रको पक्ष छ, अर्को मुद्राको पक्ष छ र अर्को कर्मको पक्ष छ। तीनटा पक्ष छ। अब अरूमा के हुन्छ त्यो त मलाई खासै थाहा भएन। त क्रिया योग भनेपछि यसमा तीनटा पक्ष छ। तीनटा पक्षलाई सँगसँगै तालमेल मिलाएर गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि यो चाहिँ त्यो तीनटालाई तालमेल मिलाएर जसले गर्न सक्छ उसको चाहिँ रूपान्तरण हुन्छ। यो कुराको ग्यारेन्टेड हो। किनभने मैले पनि यो धेरै पहिलादेखि खोजी गरेर धेरै पछि मात्रै मैले यसको अभ्यासमा म पुगेको हुँ। यसले हुन्छ ममा हुन सकेको छैन होला, त्यो छुट्टै कुरा हो। तर हुन्छ भन्ने ग्यारेन्टी चाहिँ म आफै पनि गर्न सक्छु। त लाहिडी महाशयको आफ्नो साधनाकालीन जीवनका बारेमा सामान्य मानिसलाई खासै कुनै जानकारी छैन। अहिले मात्रै यो युट्युबहरू यताउति आएर चाहिँ अलिकति खोजी गरेर मान्छेहरूले चाहिँ थाहा पाए, नत्र भने त्यति धेरै मान्छेहरूलाई चाहिँ थाहा छैन। उहाँको साधनाको अधिकांश प्रक्रिया र पद्धति मानिसको दृष्टिबाट टाढा एकदम एकान्तमा चाहिँ हुन्थ्यो। साधारण मानिसको साधना केवल आफ्नो मुक्तिका लागि हुन्छ, तर उहाँको साधना चाहिँ व्यष्टि र समष्टि दुवैका लागि हैन। आफ्ना लागि मात्र नभएर व्यष्टि र समष्टि दुवैका लागि चाहिँ उहाँले यो मुक्तिको कामना गर्नुहुन्थ्यो, यो साधनाको अभ्यास गर्नुहुन्थ्यो र एउटा सार्वभौम आदर्शलाई स्थापित गर्नका लागि लागिरहनु भएको थियो। र उहाँले भन्नुहुन्थ्यो, दिन रहनाले नै जुन प्रकार रात रहन्छ, यदि दिन भएन भने त रात हुँदैन हैन। जहाँ दिन छ त्यो दिनले नै रातको पहिचान गराउने हो नि त। अन्यथा दिन भएन भने रातको कसरी पहिचान हुन सक्छ? सबै रातै रात भयो भनेदेखि यो रात हो भन्ने कसरी पहिचान हुन सक्छ? त यहाँ दिन रहनाले नै जुन प्रकार रात रहन्छ, त्यस्तै सुख रहनाले नै दुःख रहन्छ। त्यस्तै प्रकार इष्टको उपस्थितिमा नै अनिष्ट हुन्छ। प्राणको सेवा गर्नाले नै इष्टको प्राप्ति हुन्छ। र यहाँ यो क्रियायोगमा फेरि प्राण शक्तिकै बारेमा चाहिँ बहुत गहिरो अभ्यास छ। मैले यहाँहरूलाई चाहिँ थोरै यो जिज्ञासा चाहिँ के होला भन्ने जिज्ञासालाई चाहिँ अलिकति मात्रै भए पनि खोलिदिउँ भन्ने हिसाबले मैले यति कुरा राखेको हुँ। प्राणको यो हामीले अगाडिको सन्दर्भमा पनि मैले धेरैचोटि चाहिँ भनेको छु। मनको चञ्चलता र प्राणको चञ्चलता यो आधी बेरी जस्तो छ भनेर मैले योभन्दा अगाडि 2-3 वटा एपिसोड अगाडि चर्चा गरेको थिएँ। त प्राणको चञ्चलता नै एकदमै ठुलो अनिष्ट हो। यो प्राणलाई स्थिर गर्न सक्यो भने सबै इष्ट भइहाल्छ। प्राणको स्थिरमा सबै इष्ट हुन्छन् अनि अनिष्टको त कुनै सम्भावनै रहँदैन। त उहाँको जीवन दर्शनले एउटा मूल तत्त्व आत्मदर्शनको मानिसहरूलाई प्राप्ति भएको छ, मानिसहरूले प्राप्ति गरेका छन्। र उहाँले भन्नुहुन्थ्यो, सांसारिक एवं भौतिक सुखहरूको भोग उपभोग नै मानिसको जीवनको उद्देश्य होइन है। तर हामी अलमोस्ट यहाँ हाम्रो धेरैचोटि कुराहरू आइरहेको छ, गुरुहरूले बताइरहनु भएको छ। हामी अष्टावक्रको चर्चा गर्छौँ, भागवतको चर्चा गर्छौँ
महाभारतको शिवपुराणको श्रीमद् भागवतको चर्चा गर्छौँ र यी सबै चर्चाहरूमा आइरहेका कुराहरू हुन्। यहाँ कुनै नौलो कुरा चाहिँ होइन। यो सांसारिक एवं भौतिक सुखहरूको उपभोग नै मानिसको जीवनको उद्देश्य होइन। त उहाँको दृढ एवं स्पष्ट विचार यो थियो कि अनेक शास्त्रहरू, ज्ञान विज्ञान आदिको पण्डिताइको प्राप्ति, त्यसको प्रचार प्रसारबाट के फाइदा हुन्छ, के घाटा हुन्छ, त्यो केलाउन सकिन्छ। तर यी सबै चिजबाट पनि आत्मदर्शनको उपलब्धि भएन भने, आत्मज्ञानको उदय भएन भने यो व्यर्थ हुन्छ है। हामीले यी सबैको प्रयोग गर्नुपर्छ, शास्त्रहरू पढ्नुपर्छ, ज्ञान विज्ञानका कुराहरू चाहिँ नि सुन्नुपर्छ, त्यसलाई अभ्यासमा पनि लिएर आउनुपर्छ। तर यति गर्दा पनि आत्मज्ञानको उदय भएन, आत्मदर्शन भएन भनेदेखि यी उपलब्धि भए त भएनन्। त संसारको उपकार वा कल्याण जे भनौँ, संसारको कल्याण गर्नका लागि यति व्यस्त किन हुने? पहिला आफ्नो कल्याण गरौँ। जगतको स्थायी उपकार गर्न कसले सक्छ? जति गर्छौँ त्यो, हामीले जति गर्छौँ त्यो पनि स्थायी हुँदैन। त्यसैले हामीले गर्ने के हो भने हामीले आफ्नो आत्माको खोजीको मार्ग पत्ता लगाउने हो। तो आत्माको खोजको मार्गदर्शनै वास्तविक उपकार हो। त हरेक मान्छेले आफ्नो आत्माको दर्शन गर्न खोज्यो अर्थात् त्यो प्राप्त गर्यो भनेदेखि त सबैको उपकार भइहाल्यो हैन। जब आत्माको दर्शन गर्छ उसले सबैमा आफै देख्छ र आफूमै सबै देख्छ, सबैमा आफू देख्छ र आफैमा सबै देख्छ भनेपछि त्यो अवस्था सिर्जना नभएसम्म अन्य किसिमले हामीले संसारको उद्धार गर्छौं, संसारको उपकार गर्छौं, अरू जीवहरूको मुक्तिको बाटो हामी चाहिँ खुलाउँछौं आदि इत्यादि भन्नु चाहिँ त्यो आफैमा त्यति उपयुक्त होइन है भनेर उहाँले चाहिँ भन्नुभएको छ। त यदि यस्तो हुन पाएमा जीवनको जन्मान्तरको दुःख चाहिँ जान्थ्यो, कहिले पनि दुःख हुन्थेन। त्यसो भन्नु सकेमा भय, रोग वा सांसारिक आपतहरूबाट पनि मुक्त हुन्थ्यो मान्छे। यदि जन्म नै भएन भने फेरि दुःख कहाँ हुन्छ? जन्म मरणको त्यो बन्धन नै त्यति बेला टुट्थ्यो। त्यसैले उहाँले आध्यात्मिक कर्मलिप्साको बन्धनमा बाँधिने कुरालाई निषेध गर्नुभएको थियो। आध्यात्मिक हुनुपर्छ तर कर्मलिप्सामा चाहिँ कर्मलिप्साको बन्धनमा चाहिँ बाँधिनु हुँदैन भन्ने उहाँको आफ्नो मत थियो। त उहाँ मनलाई सधैँभरि आत्मा ध्यानमा तन्मय राख्नाले त्यसको प्राप्ति हुन्छ भन्नुहुन्थ्यो। तर यदि मनलाई परोपकार वा स्वार्थ चिन्तामा व्यस्त राखेमा त बुझ्नु पर्यो मनको नाश भइरहेको छ अनि चञ्चलतामा वृद्धि भइरहेको छ। जो परोपकार गर्छन् ती साँच्चै नै राम्रा मानिस हुन्, तर त्यसबाट आत्माको उपलब्धि हुँदैन है। परोपकार गर्नु राम्रो कुरा हो, ती राम्रा मानिसहरूको लक्षण हो, तर त्यसले पनि आत्माको उपलब्धि हुँदैन। त्यहाँ त विशुद्ध एउटा योगीको अवस्थामा पुग्नुपर्छ। त उहाँको कुराले सबैलाई भित्रदेखि नै आन्दोलित गर्दथे। त धर्म, ईश्वर साधनाको आडमा कपटता, प्रवञ्चना, बनावटी साधुता, छल, अन्धविश्वास आदि सबै चिजका चाहिँ हाम्रा लाहिडी महाशय योगीजी महाराज त्यसको विरोधी हुनुहुन्थ्यो भनेर मैले लाहिडी महाशयको समाधिलाई जोडेर थोरै यति कुरा यहाँहरूसँग निवेदन गरेँ। हजुरको यो अहिलेको विषयमा मनको चञ्चलता भन्ने त कुरा बुझियो, प्राणको चञ्चलता भनेर चाहिँ हजुरले अहिले भर्खर कुरा गर्नुभयो, मन र प्राणको चञ्चलता। यो प्राणको चञ्चलता भने कस्तो किसिमको हुन्छ? एकचोटि त्यसलाई चाहिँ स्पष्ट पार्न सकिएला कि? प्राणको चञ्चलता भनेको चाहिँ प्राणको अस्थिरता होइन। प्राणलाई यो हाम्रो गीतामा पनि भनिएको छ नि,
प्राण अपान वायु र चाहिँ नि उसलाई प्राण वायुलाई चाहिँ नि एक ठाउँमा लिएर जाने भन्ने छ। त्यो चाहिँ एउटा योगको त्यो अवस्थामा पुग्दाखेरि हुन्छ। त्यसका लागि 2-3 वटा प्रक्रियाहरू हुन्छन्। एउटा खेचरीमा पुगिसकेपछि, खेचरीको एउटा उन्नत अवस्थामा पुगिसकेपछि तपाईँको प्राण न नाकबाट मुखबाट निस्किन्छ, न चाहिँ अन्तमा कतैबाट जान्छ। त्यो अवस्थामा तपाईँले श्वास लिन सक्ने अवस्था बनिरह्यो भनेदेखि त्यो प्राणभित्रै प्राण र अपान आफैमा विलय भइदिन्छ। त्यो अवस्थाको कुरा हो। तर त्योभन्दा अगाडि पनि प्राण अस्थिर होइन, चञ्चलता भन्दा नि प्राण चाहिँ अस्थिर भयो भने प्राण स्थिर हुनुपर्छ। त्यो प्राण स्थिर भनेको जुन रिदममा हामी श्वास लिन्छौँ त्यही रिदममा त्यही गतिमा हाम्रो श्वास बाहिर निस्कनुपर्छ र हाम्रो चैतन्यले त्यो श्वासलाई हेरिरहन सक्नुपर्छ। जब हाम्रो चैतन्यले हाम्रो ध्यान त्यो श्वासमा केन्द्रित हुन्छ त्यति बेला मन शान्त रहन्छ। श्वासमा केन्द्रित हुन सकेन, श्वास चञ्चल भयो भने, श्वासमा केन्द्रित हुन सकिएन भनेदेखि मन चञ्चल भइ नै रहन्छ, मन स्थिर हुँदैन। त्यसैले श्वासमा स्थिर राख्नु पहिलो शर्त हो। श्वासलाई स्थिर बनाइसकेपछि अनि मन चाहिँ स्थिर हुन्छ। अब श्वास स्थिर भन्दाखेरि श्वास रोकिएको अवस्था चाहिँ होइन। श्वासको स्थिर भनेर भनेको चाहिँ जुन गतिमा श्वास बाहिर निस्किन्छ त्यही गतिमा, त्यही समयावधि त्यही गतिमा चाहिँ श्वासभित्र लिने, यो चिजलाई चाहिँ श्वासको स्थिर अवस्था भनेर भनिएको। श्वासको त्यो अस्थिर होइन, स्थिर अवस्था भनिएको।